दार्चुला जिल्ला ब्यास गाउँपालिका वडा नम्बर 2 बस्ने जयसिंह धामीको मिति 2078 साल साउन 15 गते ट्विन तर्ने क्रममा भएको घटना प्रकरणको सम्बन्धमा समितिको गम्भीर ध्यानाकर्षण भएको छ। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। सो घटना प्रकरणका सम्बन्धमा सत्य तथ्य सहितको प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्ने, कूटनीतिक पहलद्वारा दोषीलाई कडा कानुनी दायरामा ल्याउने व्यवस्था गर्ने, पीडित परिवारलाई उचित राहतको व्यवस्था गर्ने। 2 ब्यास क्षेत्रका स्थानीय बासिन्दाको सुरक्षा तथा आवतजावतको लागि आवश्यक पर्ने पुल, मोटर बाटो लगायतका स्थानीय पूर्वाधारहरू यथाशीघ्र निर्माण गर्ने। भाइरस तथा रुघाखोकी, नाकबन्द, दाँत दुखेको, जिउ दुखेको आदि सबैका लागि एकमात्र अचूक तेल जडीबुटीको शक्ति ओखति। दार्चुलादेखि टिंकर सम्मको सडक निर्माण कार्य यथाशीघ्र सम्पन्न गर्ने। ट्विनलाई तत्काल विस्थापित गरी झोलुङ्गे एवं पक्की पुलको व्यवस्था गर्ने र ती क्षेत्रका बासिन्दाका लागि हाललाई खाद्यान्न र औषधिको आवश्यक व्यवस्था गरी जनजीवन सहज बनाउने। 3 कञ्चनपुर जिल्लाकी निर्मला पन्तको मिति 2075 साल साउन 10 गते बलात्कार गरी हत्या भएको घटना 3 वर्ष बितिसक्दा पनि हालसम्म उक्त घटनाको सत्य तथ्य बाहिर आउन नसक्नु दुःखद कुरा हो। तसर्थ तत्काल सत्य तथ्यका आधारमा उक्त घटनामा संलग्न अपराधीलाई यथाशीघ्र सार्वजनिक गरी हदैसम्मको कानुनी कारवाही गर्ने। 4 बालिका र महिलामाथि हुने हिंसा, बलात्कार र हत्याका घटनाहरूलाई नियन्त्रण र अपराधीलाई समयमै कारवाही गर्न नसक्दा त्यस्ता मानवता विरोधी जघन्य अपराधका घटनाहरू बढ्दै गइरहेको सन्दर्भमा त्यस्ता घटनाहरू तत्काल नियन्त्रण र अपराधीलाई हदैसम्मको कारवाही गर्न आवश्यक व्यवस्था मिलाउने। 5 चाडबाडका समयमा अत्यधिक उपभोग हुने दैनिक उपभोग्य सामग्रीको अस्वाभाविक मूल्य वृद्धि, कालोबजारी तथा जनस्वास्थ्यलाई खेलवाड गर्ने मानवता विरोधी जघन्य अपराधको रूपमा रहेको गुणस्तरहीन खाद्य सामग्री एवं म्याद सकिएका अखाद्य वस्तुहरू रिलेबलिङ गरेर बिक्री वितरण गर्ने लगायतका गैर कानुनी एवं आपराधिक कार्यहरू नियन्त्रण र नियमन गर्न अन्य सरकारी निकायहरूसँगको समन्वयमा बजार अनुगमन गरी छानबिनका क्रममा दोषी ठहरिएकाहरूलाई कडाभन्दा कडा कारवाही गर्ने आवश्यक पर्यो भनेदेखि कानुनी संशोधनको बाटो पनि लिनुपर्ने हुन्छ। यो कुराहरू चाहिँ मैले यहाँ राख्दै सरकारलाई यति कुराको निर्देशन दिने भन्ने मान्य सदस्यहरूबाट आएको विचारलाई मैले यहाँ गरेँ।